दुख को कारण व्यक्ति स्वयं ही हो, दुख को कारण और कोई पनी हो ना, दुख को कारण स्वयं हो। क्योंकि व्यक्ति धेरै महत्वाकांक्षी हुन्छ र धेरै आकांक्षा राख्छ, धेरै आकांक्षा राखेको हुनाले उसको सोच यो हुन्छ कि हर कुरा मैले जो निश्चय गरे त्यो सही हो र मैले गरेको काम सही हो, सबै व्यक्ति मेरो अनुकूल भएर हिँड्नु पर्छ, मेरो डिमांड पूरा गर्नु पर्छ, भगवानले पनि मेरो माग पूरा गरिदिनु पर्छ, बुढीले पनि मेरो इच्छा पूरा गर्नु पर्छ, बुढाले पनि मेरो इच्छा पूरा गर्नु पर्छ, छोराहरूले पनि भन्छन् कि बाउ आमाले मेरो इच्छा पूरा गर्नु पर्छ, बाउ आमाले भन्छन् छोराछोरीले हाम्रो इच्छा पूरा गर्नु पर्छ। यी जो अपेक्षा छन् आवश्यकताको कोही सीमा हुँदैन, और ये सीमा नभएको जो आवश्यकताको कामना हो मुख्य दुःखको कारण काम। ईश्वरले जो सृष्टि बनाएको छ वो कोही दुखी होउन भनेर ईश्वरले सृष्टि बनाएको होइन। व्यक्ति आफ्नो सृष्टि गर्छ, ईश्वरको सृष्टिमा सन्तुष्ट नभएर ईश्वरकै सृष्टिका प्यारलरमा आफ्नो उसले सृष्टि गर्छ। ईश्वरले केटो मुन्छे बनाउनु भयो, जन्माउनु भयो र केटी मुन्छे जन्माउनु भयो, होइन पुरुष और स्त्री, अर्थात पुलिङ्ग र स्त्रीलिङ्ग, महिला और पुरुष, सामान्य सबैले बुझ्ने भाषामा केटो र केटी, इनको जो जन्म हो यो ईश्वर सृष्टि। अब यसमा पछि गएर के हुन्छ भन्दा, दुनियाँमा कोही केटो मर्छ तिमी हामीलाई दुःख हुँदैन, दुनियाँमा कोही केटी मर्छ तिमी हामीलाई दुःख हुँदैन, दुनियाँमा कोही केटो जन्मन्छ तिमी हामीलाई कोही प्रसन्नता हुँदैन, दुनियाँमा कोही केटी जन्मन्छन् तिमी हामीलाई कोही प्रसन्नता हुँदैन। दुःख और सुख कहाँ हुन्छ भन्दा, ईश्वरले कुनै पनि केटीलाई यो फलानाको श्रीमती हो भनेर जन्माएको होइन, ईश्वरले कुनै पनि पुत्रलाई यो फलानाको श्रीमान हो भनेर जन्माएको होइन, ईश्वरको सृष्टि पुत्र और पुत्री मात्र। अब त्यसमा के हुन्छ भन्दा, यो मेरो श्रीमती हो भनेर जब विवाह गरिन्छ र यो मेरी श्रीमती हो ईश्वरकी पुत्रीमा श्रीमतीको स्ट्याम्प लगाउँछ व्यक्तिले, त्यस्तै गरी ईश्वरको छोरामा हाम्रो दिदी बहिनी आमाहरूले श्रीमानको स्ट्याम्प लगाइदिए, यो मेरो श्रीमान यो मेरी श्रीमती। सुख दुःखको कारण ईश्वरकी पुत्री होइन, सुख दुःखको कारण व्यक्तिको श्रीमान या व्यक्तिकी श्रीमती।